चिरञ्जीवी अधिकारी सर त्यस्तै नवीन राणा सर सर कोइराला सर चिरञ्जीवी कोइराला सर नवीन राणा सर अनि त्यस्तै यो फिल्ड अधिकृत जनक प्रसाद अधिकारी लोकप्रसाद अधिकारी सर पौडेल सर लोकप्रसाद पौडेल सर रश्मिता श्रेष्ठ शरदचन्द्र केसी लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू आज हामी आजको कार्यक्रम यो पट्यार लाग्दो भयो खास गरी हाम्रो लोकप्रसाद पौडेल सरले उहाँको प्रस्तुतिले समय बितेको पत्तै भएन कार्यक्रम राम्रो भयो अब यसमा चाहिँ धेरै कुराहरू आएका छन् जस्तो अब यो कर्णाली जल परियोजना अन्तर्गत असम जिल्लामा चारवटा पालिकाहरू यसमा समावेश भएका छन् जसमध्ये कुमुर्दा नगरपालिकामा अहिले हामी यो कार्यक्रम लागू भएको छ यो कार्यक्रम खास गरी हाम्रो कार्यक्रम नगरपालिकाको हो यसमा सहयोग चाहिँ उहाँहरूले गर्नुभएको छ र यसमा हामीले चाहिँ एउटा 75-76 एउटा हाम्रो यो नगरपालिकाले नै एउटा कार्यक्रम गरेर एउटा हाम्रो यो गुरु योजना तयार पारिसकेको थियो त्यसलाई अध्यावधिक गर्ने कार्य हामी गर्न गइरहेका छौँ र म यो बिचमा काठमाडौँ गएको थिएँ राष्ट्रिय योजना आयोगमा एकजना सुशील ढकाल हुनुहुन्छ सहसचिव मैले उहाँलाई भेटेँ उहाँले खानेपानीको क्षेत्र हेर्नुहुँदो रहेछ उहाँसँग कुरा गरेँ तपाईँको यो यो खानेपानी सम्बन्धमा अहिले जल उपयोग गृह योजना तपाईँका तयार भएको छ भन्ने मलाई क्वेसन गर्नु मैले यो जल परियोजना कर्णाली जल परियोजनाकै यो कार्यक्रम अनुसार हामीले यो पहिले पनि अलिकति जानकारी पाएको थियौँ हामी यो निर्माण गर्ने सिलसिलामा सब तयार भएको छैन जल उपयोग गृह योजना अब हाम्रो चाँडै तयार भएको छ नगरपालिकाको र कार्यक्रम धेरै महत्त्वपूर्ण भएको छ अघि हाम्रो लोकप्रसाद पौडेल सरले भन्नुभएको छ उहाँले घुमाइ खिराई कि धेरै कुराहरू हामीसँग जोडेर भनिदिनुभएको छ मैले आफैले महसुस गरेँ कतिपय कुराहरूमा हामीले व्यवहारमा हामीबाटै कतिपय कुराहरू यो हिंसा चाहिँ नभनौँ अलिकति हामीले सम्मानजनक व्यवहार महिला वा केटाकेटी वा अरू क्षेत्रसँग हामीले गर्न सकिरहेका छैनौँ आज धेरैवटा हजुरहरूले बुझ्नुभएको छ यो मैले त जम्मै कुरा गर्दाखेरि मलाई मप्रति नै बढी लक्षित भयो कि भन्ने बुझेँ किनभने हामीबाट त्यसले डर लिएको छ त्यसैले त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो लोकप्रसाद सरलाई यो कार्यक्रममा उपस्थित हुनुभएका अब हाम्रो कोइराला सर त्यस्तै हाम्रो सबै सरहरू नाम मैले अघि लिइसकेँ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रममा आज दिनभरि एउटा कार्यक्रम बिहानैदेखि उहाँहरूले यो राम्रोसँग खाना पनि खान पाउनु भएको छैन हतार हतार थियो आउनुभएको छ अहिलेसम्म खाजा खानु पनि पाउनुभएको छैन र यसरी धेरै लामो धैर्यतापूर्वक धेरै कुराहरू सिक्ने अवसर मैले महसुस गरेँ सबैजनालाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम समाप्त गर्दछु।